न्यायोचित फैसला हुनेछ भन्ने हामीले अझै पनि विश्वास पनि छ। अब जहाँसम्म तपाईँहरूलाई थाहा छ, प्रधानमन्त्रीका रूपमा रहेका केपी ओलीजीले एउटै कुरा दोहोऱ्याइरहनु भएको छ, मलाई काम गर्न दिइएन, मेरो हात खुट्टा बाँध्न खोजियो, मैले फुक्का ढङ्गले काम गर्न पाइनँ, अझै पनि फुक्का होइन, अहिलेसम्म त मैमत्त हुनुहुन्छ भने योभन्दा पनि बढी छोड दिएको भए कति मैमत्त हुनुहुन्थ्यो भनेर कल्पना गर्नुहोस् न। उहाँलाई पुगेन, मन परी काम गर्दाखेरि पनि पुगेन, जता भावी निर्णय गर्दाखेरि पनि पुगेन, एकलौटी निर्णय गर्दाखेरि पनि पुगेन, र सारा पावरको कन्सन्ट्रेसन आफ्नो हातमा लिँदाखेरि पनि पुगेन, सत्ताको दुरुपयोग गर्दा पनि पुगेन, सारा मुलुकमा सरकारको कामप्रति आलोचना हुँदा र त्यसो हुँदा पनि उहाँले किन भयो आलोचना त्यसबारेमा फर्केर हेर्न चाहनु भएन। यो हाम्रो अपराध भनेको छलफल यो माग गर्नु, उहाँको कुरामा हस हजुर भाडाले पुनः भन्नु नै हाम्रो अपराध, र त्यसको त्यसैको त्यो अपराधको दण्ड अहिले कम्युनिस्ट आन्दोलनले भोग्नु परिरहेको छ, लोकतान्त्रिक आन्दोलनले भोग्नु परिरहेको छ, परिवर्तनको अभियानले भोग्नु परिरहेको छ। उहाँको तानाशाही तरिकामाथि सिङ्गो बोर्ड पिर्सिएको छ, र त्यो पिर्सिएका मानिसहरूले अय्या आत्रु पनि गर्न पाउँदैन। त्यसपछि हुँदा हुँदा त अहिलेको सुन्दैछु 1501 भइसक्यो नि, आजको अपडेट छैन, त्यो 2501 पनि भन्न सक्नु, भोलिको अपडेट 5000 पुग्न भेट छैन, के हो दिन्छ उहाँले, पार्टी विधानले अनुमति दिन्छ, तर पार्टीको विधान पल्टाएर हेर्नुहोस्, पार्टीको विधानमा प्रष्ट के लेखिएको छ भने पार्टी केन्द्रीय कमिटीको संख्या 441 हुनेछ, र त्यो केन्द्रीय कमिटीको संख्या चेन्ज गर्नु पर्यो भने विधान संशोधन गर्नुपर्छ। त्यसपछि सबभन्दा ठुलो कुरो भनेको जनअदालत हो, पछि जनताको अदालतले पनि फैसला गर्ला, त्यसको निम्ति पनि स्वाभाविक रूपमा हुनेछ, तर संवैधानिक कु गरेको बेलामा चुनावको कुनै अर्थ हुँदैन, र कसैले भ्रम पार्यो भने चाहिँ चुनाव वैशाखमा हुन्छ होला, वैशाखमा चुनाव गर्ने केपी ओलीजीको कुनै उद्देश्य नै छैन, चाहना पनि छैन, सारा पत्ता साफ हुने अवस्था देखिँदैछ। उहाँ गणतन्त्र आइसकेपछि उप प्रधानमन्त्री बनाइदिने तपाईँ गल्ती भएन, तपाईँबाट पक्कै भएको के गरौँ गरियो, सुध्रिन्छ नि कि जहिले पनि कचकच गर्ने के पनि दिनुहुन्न भने मन्त्री नै बनाउनुहुन्न भनेर ल खा दिएर दिएको। पछि जब नौ महाधिवेशनको मुखमा चाहिँ युवा सङ्घको अध्यक्ष उहाँकै मान्छेलाई मैले समर्थन गरिदिएँ, त आफ्नै निम्ति खाँडो हुनु पर्ने गल्ती त भयो,